अवैध यौन सम्पर्कबाट गर्व रहेर रहे जन्मिएको एक शिशु अस्पतालबाटै गायब भएको घटना बाहिरिएको छ विराटनगर स्थित ग्रिन क्रस हस्पिटलमा प्रस्तुति गराउन भर्ना भएकी एक युवतीले सकुशल शिशुलाई जन्माएकी थिइन् तर उनको नवजात शिशु अस्पतालबाटै बेपत्ता भएको तथ्य प्रकाशमा आएको छ बोयफ्रेन्ड र डाक्टरको मिले मतमा शिशुलाई गायब गरिएको भन्दै उनले प्रहरी समक्ष किटानी जाहेरी दिएकी छन् उनले साउन बत्तीस गते जाहेरी दिएपछि प्रहरीले प्रस्तुति गराउन ल्याउने बोयफ्रेन्ड भोजपुर हतुवागढीका गोविन्द राई र उपचारमा संलग्न डाक्टर तपेश्वर लाल कर्णलाई पक्राउ गरेको छ डाक्टर कर्ण भने बिरामी भएर अस्पताल भर्ना भएका कारण थप विवरण आइ नसकेको मोरङ प्रहरीका प्रवक्ता रञ्जन कुमार दाहालले जानकारी दिए विराटनगर स्थित ग्रिन क्रस हस्पिटल विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाको हो राई भने छब्बिस वर्षीय ती किशोरीका प्रेमी हुन् असार तेह्र गते किशोरीले ग्रिन क्रस हस्पिटलमा नवजात शिशु छोरीलाई जन्म दिएकी थिइन् उनले नर्मल डेलिभरी मार्फत छोरीलाई जन्म दिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ दुईजना बीचको सम्बन्धबाट गर्व बसेपछि गोविन्दले प्रेमिकालाई उपचारका लागि भन्दै विराटनगर लिएर आएका थिए सुरुमा उनले ग्रिन क्रस अस्पताल नजिकै रहेको दिपेश मेडिकल क्लिनिकमा लगेका थिए उक्त क्लिनिक डाक्टर कर्णको हो कर्णले नै ती युवतीलाई ग्रीन क्रस अस्पतालमा भर्ना गर्न भनेका थिए सोही अनुसार किशोरीका प्रेमी गोविन्दले पैँतिस हजार रुपियाँ दिएर प्रस्तुति गराएका थिए उनीहरूबाट जन्मिएको शिशुको व्यवस्थापन गर्ने जिम्मा पनि कर्णले लिएको बताइएको छ तर गोविन्दको बयान लिएको प्रहरीले डाक्टर कर्णको भने बयान लिन सकेको छैन डाक्टर साहब बिरामी भएर अस्पतालमा भर्ना हुनुभएकाले थप अनुसन्धान हुन पाएको छैन डिएसपी दाहालले भने उहाँको अवस्था सामान्य भएपछि हामी थप सोधपुछ गर्छौँ प्रहरीलाई गोविन्दले आफूले शिशु नलिएको बयान दिएका छन् अस्पताल प्रशासनले भने अभिभावकलाई नै बच्चा जिम्मा लगाएको जनाएको छ अस्पतालको रेकर्डमा गोविन्दको नाम मानबहादुर तामाङ र युवतीको फुलकुमारी तामाङ तथा ठेगाना सुनसरीको रामधुनी एघार उल्लेख छ व्यथा लाग्ने औषधि खुवाएर प्रस्तुति गराएपछि युवतीलाई अस्पतालले असार चौध गते दिउँसो डिस्चार्ज दिएको प्रहरीले जनाएको छ अस्पतालले बिदा दिएपछि आफूलाई प्रेमीले इटहरी लिएर गएको युवतीले बताएकी छन् होटलमा अलपत्र छाडेर हिँडेका गोविन्द फर्किएर नआएपछि आफू सुनसरीको सोनापुर आएर बसेको युवतीले प्रहरीलाई बताएकी छन् मैले जिउँदै बच्चा जन्माएकी हुँ छोरी जन्मिएको भनेर नर्सहरूले भने पछि डिस्चार्ज गर्दा बच्चा दिएनन् गोविन्दले नै बच्चा राख्ने व्यवस्था मिलाए जस्तो लाग्यो उनले भनेन् मैले जन्माएको बच्चा अहिलेसम्म मेरो साथमा छैन अस्पतालबाटै गायब बनाइयो सुत्केरी अवस्थामा गोविन्दले पनि छाडेर हिँडेपछि अलपत्र परे धेरै पीडा सहेर बसे बिहे गर्ने प्रलोभन देखाएका गोविन्दले सुत्केरी अवस्थामा आफूलाई अलपत्र पारेर हिँडेको र अस्पतालसँगको मिले मतमा बच्चा समेत गायब बनाएको गुनासो उनको छ होटलमा अलपत्र छाडेर गएका प्रेमी नफर्किएपछि उनी प्रहरीको शरणमा पुगेकी थिइन् प्रारम्भिक सोधपुछका क्रममा उपचारका लागि आउँदा युवतीलाई सुत्केरी व्यथा लागेको थियो भनेर चिकित्सकले भनेका छन् उनले भने बच्चा जन्माएपछि बाबुलाई नै जिम्मा लगाएको दावी गरेका छन् उनका अनुसार बच्चा कहाँ पुर्याइयो भन्ने खुल्न बाँकी छ पक्राउ परेका चिकित्सक र गोविन्द विरुद्ध व्यक्ति बेपत्ता पारेको कसुरमा आइतबार अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिने प्रहरीले जनाएको छ अस्पतालका अध्यक्ष कृष्ण खवासले अस्पतालमा नौ ग्रामको बच्चा जन्मिएको बताए सामान्य प्रस्तुति मार्फत बच्चा जन्मिएको हो तौल कम र स्वास्थ्य अवस्था नाजुक रहेकाले उपचार गर्न सक्ने अवस्था भएन उनले भने एनआइसियुमा भर्ना उपचार गर्नुपर्ने अवस्था आएकाले ग्रिन क्रसबाट रेफर गरियो सुविधा सम्पन्न अस्पतालमा लैजानु भनेर बच्चा अभिभावकलाई नै जिम्मा लगाएका हौ